एक दिन उजालो छौला मेरो पने दिन आउला मरे को छैना अझै मा मरे को छैना। यति मिठो स्वर मैले माइकलाई यतिर ल्याएँ त तपाईँलाई कुनै डिस्टर्ब त गरिनँ नि मैले। छैन छैन एकदम मजाले है। एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला, त्यो दिन अझै आइसक्या हो कि होइन त्यो त म अझै कन्फ्युज नै छु होइन। साँच्चै के भनियो भने मान्छेसँग अहिले यति बेला समय नै छैन हो। एउटा मलामी गइरहेको मान्छेले पनि यो लास कति बेला जलेर भ्याइन्छ र म घर जान्छु भनेर हतार हुन्छ, उसलाई हतार मानिरहेको हुन्छ होइन त। यो दुनियाँमा कोही कसैको हुँदैन, चितामा जलेको लासलाई पनि आफ्नैले सोच्छन् कति बेर लाग्छ भनेर, कति बेर लाग्छ भनेर। हाइलाइट्स हेर्नुभयो होइन, गीत पनि सुन्नुभयो होला। उहाँ हुनुहुन्छ गोविन्द मधुर आचार्य। म यति बेला उहाँको घरमा जाँदैछु। उहाँ निकै नै राम्रो गायक हुनुहुन्छ। झन्डै 20 वर्षको आफ्नो काठमाडौँको बसाइलाई बिट मारेर यति बेला उहाँ घर फर्किनु भएको छ। काठमाडौँमा धेरै दुःख गर्नुभयो, मिहिनेत गर्नुभयो, सफल भइन्छ कि भनेर, तर भने जस्तो नभइसकेपछि उहाँ यति बेला घरमा फर्किन बाध्य हुनुभयो र मैले यो कुरा थाहा पाइसकेपछि म उहाँको घरमा जाँदैछु। र अर्को कुरा, काठमाडौँको बसाइलाई सधैँका लागि बिट मारेर घर फर्किँदै गर्दा उहाँले निकै नै मिठो गीत गाउनु भएको छ, एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला भनेर। साँच्चीकै उहाँको आफ्नै भोगाई आफ्नै जीवनसँग मिल्ने खालको पनि छ यो गीत। एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला, एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला, मरेको छैन अझै मरेको छैन, मरेको छैन अझै मरेको छैन, सारा दोष मलाई दिन्छु। यो गीत अहिले यति बेला रिसेन्टली टिकटकमा पनि निकै नै भाइरल भइरहेको छ, धेरैले रुचाइ पनि राख्नु भएको छ। र विशेष गरी एउटा यति राम्रो गीत गाउने मान्छे, मिठो स्वर भएको यति राम्रो कलाकार साङ्गीतिक क्षेत्रबाट बाहिरिनुहुन्न भन्ने हिसाबले पनि, र धेरैले अब गीत त सुन्नुभएको छ, नाम नसुनेको हुनसक्छ, मान्छे नचिनेको हुनसक्छ भन्ने हिसाबले पनि उहाँलाई थोरै म केही सहयोग गर्दैछु। अर्थात् उहाँको प्रतिभालाई, उहाँको त्यो गायकीपन, उहाँलाई चिनाउने प्रयास म यति बेला गर्दैछु। म अब एकैछिनमा उहाँको घरमा पुग्दैछु। उहाँको घर पश्चिम दाङ हो। पश्चिम दाङ भनेको तुल्सीपुरबाट पनि धेरै पश्चिम उहाँको घर छ र म उहाँको घरमा जाँदैछु। तपाईँ चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। घर चाहिँ कुन हो तपाईँको? अलिकति यहाँदेखि भित्र छ, थोरै पारीको घर हो। ए, हामीले चिन्ने गायकहरू सायद औँलामा गन्ने मात्रै छन् होला। जति गायकहरू मिडियामा आए, जो धेरै बोले, जो कन्ट्रोभर्सीमा परे, ती गायक गायिकाहरूलाई हामीले सजिलै चिन्ने हौँ। तर जसले आफ्नो कर्म गर्यो, साधना गर्यो र कर्म गरेर कर्मकै फल, कर्मकै आस गरेर बसिरह्यो, ती गायकहरूलाई हामीले कमै मात्रामा चिन्छौँ। आज म यति बेला आएको छु गोविन्द मधुर आचार्यको घरमा। उहाँलाई यहाँ आउँदा मैले धान काटिरहेको अवस्थामा फेला पारेँ र मैले अब यो धान काट्दै हामी कुराकानीलाई अगाडि बढाउँछौँ है। फेरि मैले तपाईँहरूलाई पनि धेरै धन्यवाद छ, मलाई खोज्दै कहाँ कहाँदेखि यतातिर यहाँसम्म आउनु, मेरो अलिकति गाउँ छ, कतै पिच बाटो छैन, त्यही पनि मलाई खोज्दै यहाँसम्म आउनु हो, धेरै धेरै धन्यवाद छ तपाईँ लगायत सम्पूर्ण यस तपाईँसँग आबद्ध टोलीलाई।
धेरै धन्यवाद छ काट्दै गर्नु तपाईहरुले धान काट्दै गर्नु मैले डिस्टर्ब गरे जस्तो लाग्यो दशैं आउँदै गर्दा अहिले जताततै धानको बाला झुलिराछ हैन कस्तो राम्रो धान पाकेको रहेछ यो आफ्नै भन्नु भयो है यो आफ्नै हो एहे यो आफ्नै हो तर यो अरूले लगाउनु भएको छ म अब यो पानी पर्दै छ यस्तो यस मौसमले गर्दा म पनि यसो सघाउँछु भनेर पानी पर्ने मौसम छ छिट छिटो आफ्नै आफ्नै जान्छ होइन त्यसले गर्दा यो सजिलो हुन्छ भनेर उहाँहरूलाई अलिअलि सघाए पनि लाग्ने कस्तो मिठो गीत गाउनु भएको तपाईँले होइन यो भर्खरै तपाईँले गाउनु भएको गीत होइन यो बजारमा आएको गीत एकदम भर्खर लगभग 8-10 दिन जति भयो बजारमा आएको टिकटकमा कस्तो भाइरल छ जे होस् मन पराइराख्नु भएको छ भाइरल त मलाई थाहा भएन अब जे होस् धेरैले मन पराइराख्नु भएको छ त्यसलाई अब एक किसिमले अझै मन पराउँदै हुनुहुन्छ जतिले सुन्नु भएको छ उहाँहरूले चाहिँ टिकटकमा युट्युबमा चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ म उत्साहित छु जस्तो मैले सोचेको थिएँ तपाईँ सायद काठमाडौँ हुनुहुन्छ होला भन्ने तर तपाईँ गाउँमा हुनुहुँदो रहेछ होइन कस्तो यहीँ गाउँमै बसेर काम गर्नुहुन्छ अथवा कस्तो म बसाइ त मेरो काठमाडौँ थियो लगभग म 20 वर्ष त काठमाडौँमै बसेँ म अनि अहिले चाहिँ म दाङमा अब सबै एक किसिमले आफ्नो बसाइ काठमाडौँलाई त्यागेर दाङमा आएको चाहिँ भर्खरको लगभग 20-25 दिन जति भएको छ धेरै पनि भएको छैन भनेपछि यो गीत गाएर तपाईँ घर आउनुभयो यो रेकर्ड गरेँ अनि त्यसपछि दाङमा आएँ दाङमै यसलाई चाहिँ अब भिडियो भनौँ कि लिपसिङ भनौँ हामीले त्यो समग्रमा अब त्यो युट्युबमा राख्नलाई सजिलो होस् भनेर सुलभ आचार्यलाई मैले सहयोग लिएर उसले खिचिदिएर अनि त्यसपछि मैले युट्युबमा राखेको थिएँ अनि टिकटकमा पनि राखिएको थियो अलिकति सुनौँ न एक गीत फेरि थोरै म थोरै गुनगाउँछु सारा दोष मलाई दिन्छौ मेरो गल्ती के छैन भन्छौ अरे म मरिने केही फरक पर्दैन केही फरक पर्दैन एक दिन उज्यालो छाउला मेरो पनि दिन होला एक दिन उज्यालो छाउला मेरो पनि दिन होला म मरेको छैन अझै म मरेको छैन म मरेको छैन अझै म मरेको छैन यस्तो मिठो गीत गाउने मान्छे किन गुमनाम 20 वर्षसम्म कि त्यो दिन आएन तपाईँले गीतमा भने जस्तै एक दिन उज्यालो छाउनेछ मेरो पनि दिन आउनेछ 20 वर्ष काठमाडौँ बस्नुभयो काठमाडौँ अब हामीले सोचे भन्दा फरक छ नि त होइन काठमाडौँ भन्दाखेरि चाहिँ आनन्द आउँछ तर त्यहाँ बसेर सङ्घर्ष गर्नलाई चाहिँ धेरै गाह्रो छ अब त्यो सङ्घर्षको दौरानमा चाहिँ म गायनभन्दा सङ्गीतकारमा बढी फोकस भएँ त्यो बाध्यात्मक स्थिति थियो मेरो लागि म गायनमा चाहिँ अलिकति ओझेल पऱ्यो तर अब मैले चाहिँ अलिक के महसुस गरेँ भने बरु म जे हुन्छ सङ्गीत त आफ्नो ठाउँमा छँदैछ म गरि नै हाल्छु तर म गायनलाई चाहिँ मलाई जतिले भेट्नु थियो त्यो स्वर राम्रो छ गीतलाई गीत गाउनलाई चाहिँ ध्यान दिएँ भन्ने चर्चित मैले जसलाई गाउन लगाउँथेँ यानि कि सत्य स्वरूप द आचार्य दाइले त के भनेको हामीलाई गीत तसलाई कसैले भन्यो भनेपछि गाउने भनेपछि मलाई फोन गरेँ यसले हामी लगभग हामी जति यसले पनि गाउँछ होइन यसले यसको पनि मिठो स्वर छ यसलाई गाउन दिनुहोस् भनेर म भन्छु भनेर सत्य दाइले स्वरूप दाइले भन्नुहुन्थ्यो कि होइन त्यो खालको वातावरण पनि थियो तर अब उहाँहरूले भने तापनि मलाई उहाँले पहिचान गर्दाखेरि पनि अब समग्रमा सुन्ने मान्छेले त चलेकै खोज्छ नि त मलाई प्रमोद खरेल चाहियो मलाई शिव परियाल चाहियो मलाई सत्य स्वरूप चाहियो होइन मलाई राइस पायल चाहियो भन्ने खालको वातावरणले गर्दाखेरि म मेरो गायन क्षमता ओझेल्न परेको थियो अहिले चाहिँ लगानी कममा
यो अहिले भनौँ न सामाजिक सञ्जालहरूले एक किसिमले यसलाई सदुपयोग गर्न जाने पनि यो सदुपयोग हुने खालको रहेछ. जसले टिकटकमा जस्तै मलाई टिकटकमा लगानी गर्नु परेन नि त. मैले टिकटकमा मैले गीत रिलिज गरेँ, टिकटकमा को को साथीहरूले हालिदिनु भयो गीत, जे होस् राम्रो भइरहेछ, जे होस् धेरैले मन पराइराख्नु भएको छ सुन्नेहरूले. अनि भनिसकेपछि त्यो त्यो अटोमेटिकली मलाई गायकतिर एक किसिमले प्रोत्साहित गरिराखेको छ अहिलेको वातावरणले. त्यसमा चाहिँ आज तपाईँ आउनु, म अब अझ झन् गायनलाई बढी फोकस गर्छु. मैले तपाईँलाई एक किसिम डिस्टर्ब गरेँ, तपाईँको मेलो ठिक छ, एकदम मेलो एकदम पछाडि पऱ्यो होइन. बरु म दिदीहरूलाई मेलो यसो सार्दिन भन्छु है. ठिक छ, म सहयोग मात्रै हो. म अब थोरै अलिकति घाम पनि छ, शीतलमा उतातिर गएर कुराकानी गरौँ न है. थोरै बरु यसो हिँड्दै थोरै एउटा गीत चाहिँ हिँड्दै गाइदिउँ न. मैले तपाईँको एउटा पुरानो गीत थियो नि, कम्पोज गरेको गीतहरू त थुप्रै छ. मर्छु बरु छटपटीमा भन्ने गीत पनि एकदम राम्रो भएको थियो. त्यो त्यो मर्छु बरु छटपटीमा म थोरै गुनगुनाउँछु है त. यो चाहिँ लोकराज अधिकारी दाईको शब्द छ, अन्जु पन्त दिदी र मनोज राज दाईले गाउनु भएको छ. मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिन आमा, ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिन आमा, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिन, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिन, बिर्सेर नि मेरो माया झुठो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुठो भन्न पाउँदिनौ. मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिन आमा. कस्तो जादु छ यो स्वरमा होइन, तपाईँको स्वरमा त सङ्गीत दिनको लागि त्यो हुन्छ नि मादलहरू तबलाहरू बजाउनै पर्दैन जस्तो लाग्छ, त्यो गीत सँगसँगै आउँछ. निकै नै मिठो स्वरको धनी हुनुहुन्छ गोविन्द मधुर आचार्य. उहाँको घरमा आएको छु, उहाँलाई भेट्न आएको छु. एउटा निकै नै राम्रो गीत गाउने गायक, तर धेरै कमले मात्र चिनेको गायक र चिनाउने प्रयास जारी छ. के तपाईँ काठमाडौँको त्यो एउटा भिडमा लड्न नसकेर सङ्घर्ष गर्न नसकेर हार खाएर घर फर्किनु भएको हो अथवा कस्तो? अब एउटा कुरा के हुँदो रहेछ भने म जस्ता मेरो मभन्दा धेरै राम्रो गाउने मान्छेहरू पनि एउटा आफ्नो साङ्गीतिक उचाइ प्राप्त गर्न नसकेर बसिराख्नु भएको तमाम देखिरहेको छु मैले. धेरै कुरा लकले पनि साथ दिन्छ, दिनुपर्दो रहेछ. स्वर राम्रो मात्रै भएर पनि धेरै मान्छेहरू चल्नु भएको छैन, के मिलाएको छैन के मिलाएको छैन. अब तर उहाँहरूमा ममा पनि के छ भने म काठमाडौँबाट हार खाने भन्दा पनि अब म काठमाडौँको लागि सुहाउँदो भएन कि भन्ने मलाई महसुस भएर म अब किनभने काठमाडौँमा म हार खाइराखेको थिएन, म काठमाडौँमा सङ्घर्ष गर्न चाहन्थेँ सक्थेँ. तर म 20 वर्षदेखि एउटै खालको सङ्घर्ष भइरहेको मेरो होइन. अब मलाई के हो भने यो फिल्डबाट म मेरो जीवनयापन गर्न पनि गाह्रो हुन थाल्यो होइन. अहिलेसम्म जसो तसो म बाँचिरहेको थिएँ, अब जीवनयापन गाह्रो गर्नु हुन स्थिति भइसकेपछि अब मेरो परिवारसँग म गएर बस्छु. बरु म आफूलाई गीत रेकर्डिङ गर्नु पऱ्यो भने म काठमाडौँ आउन सक्छु, अथवा म घरमै यहीँ दाङमै पनि त्यस्तो खालको केही रेकर्डिङ गर्ने वातावरण बन्यो भने यहीँ पनि गर्छु. नत्र भने म रेकर्डिङ घर परिवार खेतीपाती गर्ने, आफ्नो मैले कमाएको नभए मेरो बाउको केही सम्पत्ति छ, म त्यही सम्पत्तिमा रमाउने. मैले त्यो लकडाउनको पिरियडमा मैले लकडाउनको टाइममा यहाँ केही समय बसेको थिएँ म दाङमा. त्यो समयमा मैले यहाँ जस्तै माछा पोखरी अनि कुखुरा फार्महरू खोलेको थिएँ, रेडी बनाएको थिएँ, त्यो खालको वातावरण पनि बनाएको थिएँ. तर कस्तो भयो भने अब त्यो हार खाने भन्दा पनि म काठमाडौँको लागि अब म योग्य छैन. मलाई यो काठमाडौँ म अझै पनि बसे पनि मेरो समय बर्बाद हुन्छ, न म परिवारको नजिक मर्न सक्छु, न म काठमाडौँमा भोलि अब यो 20 वर्षसम्म भएन भनेपछि म अब कति वर्ष होला त अनि अब होइन. उमेर पनि हरेक हिसाबले बढ्दै जान्छ, जिम्मेवारी पनि बढ्दै जान्छ. त्यो बढ्दै गइराख्दाखेरि अब म यो काठमाडौँलाई चाहिँ
बाई बाई भनेर जान्छु भनेर दाङ लागे बाई बाई गर्नु पर्यो तपाईले एउटा धेरै साथीहरुलाई थाहा छैन म काठमाडौँमै छु भन्ने नै महसुस छ जस्तै मलाई अहिले यो गीत टिकटकमा अलिअलि मन पराउन थालिसकेपछि मलाई धेरै मिडियाको साथीहरुले खोजि राख्नु भएको थियो तपाईँ कहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो म त दाङमा आएको छु सर भनेर कति भयो भने मैले भयो दुई चार दिन भनिरहेको छु तर म अलि अगाडि आइसकेको थिएँ होइन तर मैले उहाँहरूलाई चाहिँ म अब काठमाडौँ छोडेँ आएँ भन्दाखेरि किन भन्दाखेरि फेरि धेरै कुराहरू सोध्नुहुन्छ उहाँहरूले के भयो कस्तो भयो भन्ने खालको सोध्नुहुन्छ अझ यो एउटा आज मलाई मौका पनि दिनुभयो होइन म चाहिँ एक किसिमले काठमाडौँलाई काठमाडौँको बसाइलाई चाहिँ त्यागेर म दाङ बसाइमा आएको छु अब काठमाडौँमा जाने आउने क्रम त चलिरहन्छ किनभने काठमाडौँ भनेको नगई नहुने वातावरण बन्ने भएको देश पनि हो ठाउँ पनि होइन त्यो वातावरण चाहिँ छ तर अहिलेलाई चाहिँ म काठमाडौँ अहिले मेरो बसाइ छैन म दाङमै छु हजुर बसाइ सरेर कोठा नै सार्नु भयो सामानै सार्नु सबै सामान लिएर मेरो सबै सामान लिएर आइसकेँ मैले काठमाडौँको बसाइलाई बिट मार्नु पूर्व तपाईँले एउटा कोसेली छाडेर जानुभयो दर्शकहरू माझ त्यो कोसेली तपाईँकै जिन्दगीसँग मिल्ने खालको देखियो शब्द कति राम्रो छ आहा एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला त्यो दिन अझै आइसक्या हो कि होइन त्यो त म अझै कन्फ्युज नै छु होइन तर पनि तपाईँलाई थाहा छ नि एक दिन दिन आउँछ एक दिन दिन आउँछ तर मैले हार चाहिँ मैले म्युजिक फिल्डलाई त अब कस्तो भयो भने यो सबैभन्दा ठुलो लत के रहेछ भने संसारमा मैले धेरै कुराहरू त्यागेँ त्याग्न सकेँ सजिलै त्यागेँ गाह्रो भएर त्यागेँ त्यागेँ सबै कुराहरू होइन जिन्दगीमा र म्युजिक भने यस्तो चिज हो म एक हप्ता छुप्क लागेर बस्यो भने मलाई अर्को हप्तादेखि म गीत गाउन न गीत गाएँ भनेपछि मलाई चाहिँ एक किसिमले त्यो मानसिक तनाव जस्तो हुन्छ त्यस्तो हुँदो रहेछ यो एडिक्ट हुँदो रहेछ कि यो म्युजिकको फिल्ड चाहिँ मैले मेरो धेरै साथीहरू देखेको छु धेरै वर्ष यहाँ स्ट्रगल गरेर नाम नचलाएको अनि विदेश गएर टन्न पैसा कमायो फेरि त्यो पैसा ल्याएर खन्याएर हेँ जिरो आम्दानी हुँदाखेरि पनि त्यो पैसा यहीँ खन्याएर सकेको पनि मैले धेरै साथीहरू देखेको छु तर उहाँहरूलाई के छ भने त्यो यसमा सक्दाखेरि पनि दुःख मनाउँछ छैन किनभने त्यो आनन्द त प्राप्त गर्नु पनि उहाँहरूले त्यो खालको नसा रहेछ म्युजिक चाहिँ मैले कहिले पनि छोड्दिनँ मैले हार चाहिँ खाएको छैन एक दिन पक्कै दिन आउँछ गीतले भने जस्तै एक दिन मेरो पनि दिन आउँछ भनेरै म आशावादी छु अझै पनि तर म म्युजिक चाहिँ छोड्दिनँ तर यति हो अलिकति काठमाडौँको बसाइ र दाङको बाटक दाङको बसाइ चाहिँ भन्ने भयो अब दा कर्मभूमि जन्मभूमि हो त्यो एउटा कर्मभूमि थियो कर्म गरियो 20 वर्षसम्म केही कुरा धेरै मैले काठमाडौँबाट पनि पाएँ पाइनँ भन्नु त मिल्दैन मेरो म्युजिकमा त सङ्गीतमा मैले 400-500 गीत मेरो सङ्गीत गर्ने अवसर त्यही काठमाडौँले नै दिएको हो म अब त्यो सङ्गीतकारमा चाहिँ स्थापित बनायो भनौँ न एक किसिमले अहिले पनि मैले सङ्गीत चाहिँ राम्रै गरिराखेको हुन्छु तर गायनमा चाहिँ मलाई दाङमै बसेर अगाडि बढाउँछु भन्ने छ काठमाडौँलाई बिट मार्दै गर्दाको यो अन्तिम कोसेली दर्शकहरूले अत्याधिक मन पराइरहनु भएको छ टिकटकमा पनि एकदमै भाइरल भइरहेको छ अघि हामीले सुन्यौँ एउटा टुक्क्या होइन अब अर्को अब अन्तर फर्स्ट अन्तर सुनाउँछु ओके तिम्रो नजरमा म दोषी हुला नराम्रो हुला मलाई थाहा छ दोषी कुन छ मलाई थाहा छ दोषी कुन छ न त तिमी विश्वास गर्छौ न त तिमी विश्वास गर्छौ न मेरो कुरा कोही सुन्छ न मेरो कुरा कोही सुन्छ तिमी सुखी हुनु सधैँ म त कहीँको पनि रहिन भन्छौ अरे म मरे नि केही फरक पर्दैन केही फरक पर्दैन एक दिन उज्यालो छाउला मेरो पनि दिन होला एक दिन उज्यालो छाउला मेरो पनि दिन होला म मरेको छैन अझै म मरेको छैन म मरेको छैन अझै म मरेको छैन जति सुन्यो उति सुनिरह लाग्छ मैले थोरै मात्र यस्ता प्रतिभाशाली व्यक्तिहरू भेटाएको छु आज गोविन्द मधुर आचार्यलाई दाङमा उहाँको घरमै आएर
उहाँको अन्तर्वार्ता तपाईँहरूमा जोडिरहँदा मैले आफूलाई भाग्यशाली महसुस गरिरहेको छु। मैले विशेष त उहाँलाई प्राथमिकता किन दिएको, उहाँलाई खोज्दै उहाँको घरसम्म किन आएको हो भने, 20 वर्षसम्म काठमाडौँमा सङ्घर्ष गर्नुभयो, मिहिनेत गर्नुभयो, ठुला ठुला सपना देख्नुभयो। जब सङ्घर्ष मिहिनेत गरे अनुसारले सफलता हासिल गर्न सकिँदैन त्यति बेला मन खिन्न हुन्छ। पक्कै पनि गोविन्दजीको पनि मन खिन्न भयो होला र त उहाँ 20 वर्षसम्म काठमाडौँमा गरेका ती सबै मिहिनेतलाई बिट मारेर, काठमाडौँको बसाइलाई बिट मारेर घर फर्किनुभयो। बरु म कृषि गर्छु, घरमै केही गर्छु। काठमाडौँको बसाइले त मेरो उमेर मात्र ढल्कियो, कपाल झरेर तालु हुन लागिसक्यो, तर खै त सफलता हातै पार्न सकेन। मैले धेरै व्यक्तिहरू देखेको छु जसले मेहनत गर्दा गर्दै सफलता हासिल गर्न नसकेपछि जिन्दगीबाट हार खानु परेका, ती मैले धेरै कथाहरू सुनेको छु। आज गोविन्दजी जसले काठमाडौँको बसाइलाई बिट मारिरहँदा उहाँले एउटा यस्तो गीत गाएर घर फर्किनुभयो, दाङ फर्किनुभयो, त्यो गीतले सबैको मन छोएको छ। साँच्चै एक दिन उज्यालो छाउला मेरो पनि त दिन आउला, गोविन्द सरले आफ्नै लागि गाएको जस्तो लाग्छ यो गीत। र उहाँको यो साङ्गीतिक क्षेत्रमा पाइलाहरू नरोकिउन्, यात्रा नटुङ्गियोस् भन्नका लागि, उहाँलाई हौसला दिनका लागि म उहाँको घरसम्म आएको छु। गोविन्द सर यति मिठो गीत गाउनुहुन्छ, भलै तपाईँ काठमाडौँको बसाइलाई बिट मार्नुभयो, तर काठमाडौँ जाने गीत रेकर्ड गर्ने कामलाई अगाडि बढाउनुहोला, नरोकियोस् तपाईँका पाइलाहरू साङ्गीतिक क्षेत्रमा लम्किरहन्। मैले यो क्षेत्रलाई मैले अघि पनि भने, म छोड्न त छोड्दिनँ, तर छोड्नु पनि हुन्न, यति मिठो गीत सुन्न पाइँदैन फेरि हामीले। तर एक किसिमले के हो भने, मलाई आज झन् तपाईँ यहाँ आउँदाखेरि मलाई आज ऊर्जा मिलेको छ, किनभने वास्तवमा कुनै बेला मान्छे कहिलेकाहीँ टुटिरहेको हुनसक्छ, होइन, त्यस बेला तपाईँले नगरे पनि म छोएँ तेरो पछाडि भनिदिँदाखेरि पनि कति राहत महसुस हुन्छ कि, त्यो कमजोर भएको बेला त्यही हिम्मत दिन आएको छु म, त्यो हिम्मतको लागि म एकदमै आभारी छु। म हिम्मत त हार्दिनँ नै, मैले जस्तै भनिन्छ नि, एउटा कुनै लक्ष्यमा पुग्न सकेन भने त्यो लक्ष्य चाहिँ छोड्नु हुँदैन रहे, तर बाटो परिवर्तन चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ मैले सुनेको थिएँ, होइन, बाटो परिवर्तन गरेर त लक्ष्य त पुग्ने नै हो, तर अलिकति केही अर्को बाटोबाट भए पनि जान सकिन्छ कि भन्ने मात्रै हो। तर मैले हिम्मत चाहिँ हारेको छैन, मैले सबैलाई पनि त्यही भन्छु, हिम्मत त हार्नै हुँदैन नि, एक दिन पक्कै मरिन्छ, मर्दिनँ भन्दाखेरि पनि त मरिन्छ, होइन, मेरो एउटा कन्सेप्ट छ, एउटा गीत मैले त्यो पनि अर्को रेडी बनाउँदैछु, एक दिन मर्दिनँ भन्दा भन्दै पनि मरिन्छ भने किन बोले हामी डराउनु, आफ्नो सम्मको जे हो सङ्घर्ष चाहिँ गर्नैपर्छ, तर म त्यो गर्छु नै, र आगामी दिनहरूमा पनि म यस्ता गीतहरूमा, अब मैले भने नि म गायनलाई एकदमै तपाईँहरूले जति मन पराइदिनु भएको छ, मन पराउने मान्छेहरूको चाहिँ मैले त्यो आशालाई निराश गर्दिनँ म, त्यो चाहिँ वादा भयो। तपाईँ यति मिठो स्वरको धानी हुनुहुन्छ, गीत मिठो गाउनुहुन्छ, उस्तै मिठो सङ्गीत भर्नुहुन्छ र उस्तै मिठो कलम चलाउनुहुन्छ, यति धेरै गुण छ तपाईँमा, तपाईँको पाइला नरोकियो साङ्गीतिक यात्रामा। तपाईँले धेरै अघि एउटा गीत सङ्गीत गरेको अथवा गाएको कुनै एउटा गीत मैले सङ्गीत गरेको त थुप्रै छ, त्यसमध्ये मैले एउटा कमल खत्रीले गाउनु भएको थियो पहिले धेरै अगाडि मेरो शब्द सङ्गीतको, भइगयो अब माया लाउँदिनँ म त्यो गाउँछु, मलाई त्यो याद आयो, त्यो मलाई मन मलाई पनि मनपर्छ। बाँच्दासम्म सधैँभरि तिम्रै खुसी चाहे मैले, फेरि बाँच्दासम्म सधैँभरि तिम्रै खुसी चाहे मैले, बदलामा सधैँभरि चोटै चोट पाएँ मैले, भइगो अब माया लाउँदिन तिम्रो सामु कहिले आउँदिन,
कहिले आउँदिन कस्तो मिठो हजुरले यो गीत गाइरहँदा त आनन्द कस्तो आनन्द फिल हुन्छ यो गर्मी आउँछ नि शीतल आएको महसुस भयो मलाई तर मैले तपाईँले धान काट्दै हुनुहुन्थ्यो होइन काममा डिस्टर्ब गरेँ कि जस्तो महसुस भयो होइन होइन मैले त्यो यस्तो अब त्यो मेरो कस्तो भने अब यो अहिलेको मौसमलाई ख्याल राखेर त्यो सहयोग गरिदिनु मात्रै गएको हो अब उहाँहरूलाई सहयोग चाहिँ हुन्थ्यो म हुँदाखेरि तर मलाई तपाईँ आउँदाखेरि मलाई मेरो अझ ठुलो उपलब्धि चाहिँ यो नै यो हो नि त तपाईँलाई मैले यहाँ मेरो गाउँसम्म यति दुःख गरेर आउनुभयो यति टाढा त्यसको लागि चाहिँ म त्यो धान त म काट्दै गरौँला अथवा सहयोग गर्दै गरौँला आगामी दिनमा पनि काट्ने नै छु घरको काम त हुँदै हुन्छ त्यो गरि नै छ तर तपाईँलाई यसरी यहाँसम्म देख्न पाउँदा एकदमै खुसी छु आगामी दिनमा पनि तपाईँहरूको साथ सपोर्ट पाइराखौँ भइहाल्छ भइहाल्छ बरु तपाईँले आफ्नो माछा पकरी पनि घुमाउनुहोस् माछा पनि चखाउनुहोस् हुन्छ म माछा छैन अझै धेरै गीतहरू सुन्न मन छ मलाई त कस्तो हुन्छ मैले एउटा गीत तपाईँको मैले सुनेको थिएँ नि दाङतिर एकदम जाउँला कान्छी भन्ने झ्याउरे मेरो मेरो मैले तपाईँलाई भन्छु म आधुनिक तपाईँले गीत सुन्नुभयो तर मेरो त्यो म्युजिक फिल्डमा सुरुवात चाहिँ मेरो दोहोरी प्रतियोगी भएर जान्छु नि लाइभ दोहोरी गीत गाउँछु नि त्यो प्रतियोगिताबाट मेरो सुरुवात भएको हो म प्रतियोगी गाउँथेँ दोहोरी प्रतियोगितामा त म राष्ट्रिय स्तरमा फर्स्ट सेकेन्ड थर्ड हामी म अब धेरै साथीहरूलाई थाहा छ जस्तै हामी पहिले गीत गाउँथ्यौँ पशुपति शर्मा हाम्रो त्यही लेभलमै चिन्जान भएको हो रामजी खाँड होइन राजन ठकुरी त्यस बेला थुप्रै साथीहरू हुन्थ्यो हाम्रो मन्जु महत धेरै साथीहरूसँग मेरो त्यो दोहोरी प्रतियोगितामै भेट भएको हो त्यस बेला हामी दाङबाट प्रतिनिधित्व गरेर जान्थ्यौँ दाङको लागि फर्स्ट नारायण पाण्डे पछाडि फर्स्टको मेडल नै हामीले मैले र ज्योति मगर र मैले प्रतिनिधि भएर गएको थियौँ त्यस बेला फर्स्ट मेडल ल्याएर आएको थियौँ दाङको लागि त्यो ऐतिहासिक अवस्था नै थियो त्यही भएर मलाई लोकगीत त मेरो एकदमै दोहोरी त मेरो मनमा छ रगतमा छ किनभने लोक संस्कृति भइसकेपछि दाङ सल्यान भनिसकेपछि अब त्यो छ मैले त्यही मेरो रोल्पा रोक फिल्मको गीत हो त्यो जाउँला कान्छी जलजला भन्ने म त्यो गीत गाउँछु शब्द मेरै हो सङ्गीत पनि मेरै हो स्वर चाहिँ मेरो र रिता केसी बहिनीको छ दाङकै हुनुहुन्छ उहाँ पनि हो जाउँला कान्छी जलजला र सुन्छ हारी घुम्न जाउँला कान्छी जलजला र सुन्छ हारी घुम्न साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न हो साह्रै रहर लाग्यो मलाई तिम्रै गाला चुम्न कमरै पनि के साह्रो कसिलो कमरै पनि के साह्रो कसिलो के खाको नानी मोही कि पानी गाला छ रसिलो के खाको नानी मोही कि पानी गाला छ रसिलो गीत पनि गाउनु भएको छ हँसाउने गीत नचाउने गीत पनि गाउनु भएको छ सबै प्रकृतिको छ सबै सबैहरू आधुनिक लोकगीत दोहोरी गीत लोक पप टाइपको सबै छ मैले अब कम्पोजिसन चाहिँ सबै प्रकृतिको छ गाउने पनि सबै प्रकृतिको गाएको छु अब अलिकति त्यो भनौँ न एउटा गीतको अब सृजनात्मक हिसाबले कमजोर पनि हुनसक्छन् होला अब केही चिज नमिल्या पनि हुनसक्छ होला केही चिज अब भगवान्ले पनि अब साथ नदिनु भए हुनसक्छ तेरो पालो अथवा पछि आउँछ अथवा आउँदैछ भन्नु भए पनि हुनसक्छ तर आशावादी छु एक दिन उज्यालो छाउँछ पक्कै पनि दिन आउँछ पक्कै पनि दिन आउँछ मेरो पनि दिन आउँछ आउँछ हिम्मत कहिले हार्नु भएन अब चाहिँ दर्शकहरूले धेरैभन्दा धेरै माया गर्न जरुरी छ गोविन्द सरलाई म पनि तपाईँको एक किसिमले पहिल्यैदेखि फ्यान छु तपाईँले एउटा कुना कन्द्रामा रहे छरिएर बसेका लुकेर बसेका विचार के अरे अवसर नपाएका प्रतिभाहरूलाई जसरी अगाडि ल्याइराख्नु भएको छ त्यो एकदम उदाहरणीय काम छ आगामी दिनहरूमा पनि अब जस्तै मलाई पनि आज यो स्थान दिनुभयो त्यस्तै अन्य थुप्रै हुनुहुन्छ मभन्दा राम्रो राम्रो गाउने मान्छेहरू गीत हिट भएका तर मान्छे नचिनिनेका त्यस्तालाई अझै त्यो पनि खोज्नु होला र त्यस्तालाई पनि खोज्नु होला सबैलाई स्थान दिनु होला भन्दै मैले मेरो केही समय अगाडि आएको गीत थोरै गुनगुनाउँछु धेरै माया नगर्नु यहाँ कसैलाई
धेरै माया गर्यो भने हेपदा रहेछन्। साँचो माया गर्नेहरूले नै साँचो माया गर्नेहरूले नै धेरै पीडा खेप्दा रहेछन्, धेरै पीडा खेप्दा रहेछन्। धेरै माया नगर्नु यहाँ कसैलाई, धेरै माया गर्यो भने हेप्दा रहेछन्। कस्तो राम्रो शब्द शब्द नि तपाईँले लेखेको हो, मेरो शब्द पनि शब्द भन्नु देख्छु नि। धेरै माया नगर्नु यहाँ कसैलाई, धेरै माया गर्यो भने हेप्दा रहेछन्, साँचो माया गर्नेहरूले नै धेरै पीडा खेप्दा रहेछन्, खेप्दा रहेछन्। कस्तो राम्रो गोविन्द मधुर आचार्य दर्शकवृन्द, निकै नै मिठो गीत गाउनुहुन्छ, निकै नै राम्रो गायक हुनुहुन्छ, धेरै गीतहरू निकाल्नु भएको छ, कतिपय गीत त तपाईँहरूले सुनि पनि सक्नुभएको छ, गीत सुन्नुभएको छ तर मान्छे देख्नु भएको थिएन होला। आज तपाईँहरू माझ ल्याएर आएको छु उहाँलाई, उहाँको अन्तर्वार्तालाई, उहाँको प्रतिभालाई, र धेरै रुचाइदिनु होला, धेरै मन पराइदिनु होला, सबै माझ पुऱ्याइदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब एउटा अन्तिममा एउटा गीत मेरो दिमागमा आइरहेको छ, साँच्चै के भन्ने हो भने मान्छेसँग अहिले यति बेला समय नै छैन हो। एउटा मलामी गइरहेको मान्छेले पनि यो लास कति बेला जलेर भ्याइन्छ र म घर जान्छु भनेर हतार हुन्छ, उसलाई हतार मानिरहेको हुन्छ होइन त। एकदमै एकदमै यो म यही गीत हाम्रो आदरणीय राजु साई दाईको शब्द सङ्गीतमा मैले गीत गाउने अवसर पाएको थिएँ। यो दुनियाँमा कोही कसैको हुँदैन, चितामा जलेको लासलाई पनि आफ्नैले सोच्छन् कति बेर लाग्छ भनेर, कति बेर लाग्छ भनेर। यो दुनियाँमा यो गीत चाहिँ मलाई पनि एकदमै मनपर्छ, यो राम्रो गीत छ। सायद सुन्नु भएको छैन भने सुन्नु होला, तपाईँहरूलाई पनि मलाई राम्रो लाग्न सक्छ यो गीत चाहिँ। अब गीतहरू त धेरै सुनियो होइन, तपाईँको बारेमा अलिकति जान्न मन छ, हजुरको उमेर चाहिँ कति भएको छ अहिले? उमेर भन्नैपर्छ होइन, मिल्छ भने म लगभग अब 40 पेरिफेरीमा पुग्दैछु। 40 वर्ष पुगिसक्नु भयो है? लगभग अब 40 टेक्दैछु अब मैले। टेक्दै हुनुहुन्छ? हजुर हजुर, 40 नजिक नजिकमा छु एकदमै। अनि घरमा को को हुनुहुन्छ? घरमा मेरो बुवा आमा हुनुहुन्छ, दाई भाउजू, अनि छोराहरू छन्, दाईको छोराहरू छन्, अनि मेरो श्रीमती, मेरो छोरा, दुई एउटा छोरा एउटा छोरी छ। कस्तो राम्रो परिवार रहेछ। हामी चाहिँ अहिले सङ्गोलमै छौँ सबैजना, सबैसँगै बस्नुहुन्छ है? सबैसँगै बस्छौँ परिवार चाहिँ। अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद छ, जसरी अहिले मेरो गीत टिकटकमा एकदमै मन पराइदिइराख्नु भएको छ, र युट्युबमा पनि एकदमै टिकटकमा हेरिसकेपछि युट्युबमा आएर टिकटकमा यस्तो राम्रो गीत युट्युबमा आएर सुने मैले, साह्रै राम्रो खुसी लाग्यो। तपाईँको स्वर एकदमै राम्रो छ, तपाईँले मिहिनेत गर्नुहोला, तपाईँको साङ्गीतिक स्थान पक्का छ, राम्रो गर्नुहोला भनेर एकदम हौसला बढाइराख्नु भएको छ उहाँहरूलाई। म यति वर्षदेखि फिल्डमा नयाँ, धेरैले त नयाँ हुनुहुन्छ, मेरो थाहा पाउनु भएको छैन, उहाँले चाहिँ जस्तै उहाँले मलाई नयाँ नै सम्झेर पनि राख्नु भएको छ कतिले, तर उहाँहरूलाई चाहिँ थाहा पनि छैन, तर जे छ जे सोच्नु भएको छ गीतलाई चाहिँ मन पराइदिनु भएको छ र आशीर्वाद दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अझै माया गरिदिनु होला र मेरो युट्युबमा आएर मेरा पुराना गीतहरू पनि सुनिदिनु होला र प्रतिक्रिया दिनुहोला, र विशेष गरेर तपाईँलाई र हाम्रो क्यामेरा खिचिराख्नु भएको साथीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। मलाई गाउँमा आएर खोजी खोजी दुःख पाएर आफ्नो अन्य कामहरू थियो होला सायद, तिनीहरूलाई थाँती राखेर मलाई टाइम दिनुभएकोमा तपाईँ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद दर्शकवृन्द, म
अन्तिममा हजुरको गीतको लागि थोरै प्रमोसन त गर्नै पर्यो होइन गोविन्द मधुर आचार्य युट्युब च्यानलमा छ एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला भन्ने गीत टाइप गर्दा पनि हुन्छ अर्थात् अर्को गीत अर्को के टाइप म मरेको छैन भन्ने पनि छ म मरेको छैन भनेर टाइप गर्दा पनि तपाईँले यो गीत भेट्न सक्नुहुन्छ निकै नै राम्रो निकै नै मिठो गीत छ सुनेर अनि तपाईँले भोजराज थापाको अन्तर्वार्ता हेरेर गीत हेर्न आएको भनेर कमेन्ट गरिदिनु होला है सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु हुन्छ अहिले चाहिँ बिदा हस् धन्यवाद